बोलो राम जय जय राम, बोलो राम जय जय राम, बोलो राम जय जय राम, बोलो राम जय जय राम। मुनि मनरंजन भाव भय भंजन, मुनि मनरंजन भव भय भंजन, असुर निकंदन सीताराम, बोलो राम जय जय राम, बोलो राम जय जय राम, बोलो राम जय जय राम, बोलो राम जय जय राम। बोलो राम जय जय राम, बोलो राम जय जय राम, बोलो राम जय जय राम, बोलो राम जय जय राम। दशरथ नंदन सुर मुनि बंदन, दशरथ नंदन सुर मुनि बंदन, त्रेताप खंडन सीताराम, बोलो राम जय जय। ओम विश्वं विष्णुवशदकारो भूत भव्य भवत् प्रभुः भूतात्मा परमात्मा च मुक्तानां परमा गतिः। योगो योगविदां नेता प्रधान पुरुषेश्वरः, सर्वः सर्वः शिवः सार्वभूतादिर्नव्ययः, भावनो वर्त प्रभव प्रभुरीश्वरः, स्वयंभो समुरादित्यः पुष्कराक्षो महास्वनः, अनादिनिधनो दाता विधाता दातुरुत्तमः, प्रमेयो ऋषिकेशः पद्मनाभो मरः प्रभुः, विश्वकर्मा मनुस्तश्चास्तविष्टास्तविरो ध्रुवः, अग्राह्यः सतः कृष्णो लोहिताक्षः प्रतरदनः, प्रभुतस्त्रिककुण्डामा पवित्रं मङ्गलं परम्, ईशानः प्राणदः प्राणो ज्येष्ठः श्रेष्ठः प्रजापतिः, गर्भो माधवो मधुसूदनः, ईश्वरो विक्रमी धन्वी मेधावी विक्रमः क्रमः, अनुतमो दुरादर्शः कृतज्ञा कृतिरात्मः, सुरेशः सरलं शर्म विश्वरेतः प्रजाभवः, संवत्सरो वेल प्रत्यय सर्वदर्शनः, अजः सर्वेश्वरः सिद्धः सिद्धिः सर्वादिरच्युतः, विशाखापिनमेयात्मा सर्वयोगविनिश्रितः, वसु मनः सत्यः समात्मा समितः समः, पुनरीकाक्षो वृषकर्मा वृषाकृतिः, रुद्रो बहुशिरा बभ्रो विषयोनिः शुचिस्रवः, अमृतस्तानो वरारो महातपः, सर्वगा सर्वविदभानुर्विश्वक्षेनो जनार्दनः, वेदो वेदविदा वेङ्गो वेदाङ्गो वेदविप्लवी, लोकाध्यक्षः सुराध्यक्षो धर्माध्यक्षः कृताकृतः, चतुरात्मा चतुर्व्यूहः चतुर्दं चतुर्भुजः, काजिष्णु भोजनं भोक्ता सहिष्णु जगदादिजः, मनोविजयो चेता विश्वयोनि पुनर्वसुः, उपेन्द्रो वामनः प्रांशु रमोघः सुदुरूर्जितः, संग्रह सर्वोद्रितात्मा नियमो यमः, वेद्योपैतिः सदा योगी वीरः माधवो मधुः, अतीन्द्रियो महामायो महस्रावो महाबलः, महाबुद्धिर्महावीर्यो महाशक्तिर्महाद्युतिः, अनिर्देश्य भवभू श्रीमान् अमेयात्मा महाधृतिः, महेश्वासो महीवर्ता श्रीनिवासः सतां गतिः, अनिरुद्धस्रानन्दो गोविन्दो गोदानपतिः, हरे चेदमनो हंसा सुपर्णभुजगोत्तमः, नीलमेघावसुतपा पद्मनाभ
प्रजापति मृत्युस्तरशिक्षिमः संधाता संनिमान् स्थिरः मधुदुर्वसनशास्ता विश्रुरात्मा सुरार्या गुरुर्गुरुतमो धाम सत्यः सत्यपराक्रमः निधिसौनिधिशास्त्रग्निवाचस्पतिरावृति अग्निजामनि श्रीमान् न्यायो नेता समीरणः सहस्रभुजा विश्वात्मा सहस्राख्य सहस्रः आवर्तनो निवेतात्मा संवृत्तः सम्भ्रमर्दनः महासंवर्तरोपनिधिरनिरोधरणीधरः सुप्रसादः प्रसादात्मा विश्वासे विश्ववेग्विभो सत्कृतः साधुर्जन्युनारायणो नरः असङ्ख्ययो प्रमेयात्मा विशिष्टाशितके शुचिः सिद्धार्था सिद्धसङ्कल्प सिद्धिदा सिद्धिसाधनः विश्वायि विषवो विष्णुन् विषपरभा विश्वोदरः वर्धनो वर्धमानस्य विविधः सिद्धिसागरः सुभुजो दुर्धरो वाग्मी महेन्द्रो वसुदो वसुः नैकरूपो बृहद्रूपः सिद्धिविष्टा प्रकाशनः पूजास्तेजो द्विधरः प्रकाशात्मा प्रतापनः स्पष्टाक्षरो मंत्र संद्रांशु भास्करादितिः अमृतां सद्भवो भानुः सबिन्दुः सुरेश्वरः औषधं जगत सेतु सत्य धर्म पूय याति शांतिम जय जय श्री भागवती महाप्राणी पारमम श्याम सविताय दशम स्कंद उत्तरादि संत को पाक्यानि सप्तपंचाशत् अध्याय कृष्णाय हरे परमात्मने प्रणतकृष्णाय गोविन्दाय नमः श्री कृष्ण गोविंद हरे मुरारे हे नारायण वासुदेवा
यसै गरी जीवनमा यसै गरी
शिव यसैभरि जीवनमा आइदिनुहोस् न रामाजी सीताजीको साथमा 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 सधैँभरि जीवनमा राधा सधैँभरि जीवनमा सधैँभरि जीवनमा राम सधैँभरि जीवनमा यसै गरी जीवनमा राम यसै गरी जीवनमा सधैँभरि जीवनमा राम सधैँभरि जीवनमा आइदिनुहोस् न कृष्णजी राधाजीको साथमा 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 सधैँभरि जीवनमा कृष्ण सधैँभरि जीवनमा सधैँभरि जीवनमा कृष्ण सधैँभरि जीवनमा यसै गरी जीवनमा कृष्ण यसै गरी जीवनमा सधैँभरि जीवनमा कृष्ण सधैँभरि जीवनमा आइदिनुहोस् न नारायणजी लक्ष्मीजीको साथमा आइदिनुहोस् न नारायणजी लक्ष्मीजीको साथमा सधैँभरि जीवनमा नारायण सधैँभरि जीवनमा सधैँभरि जीवनमा नारायण सधैँभरि जीवनमा यसै गरी जीवनमा नारायण यसै गरी जीवनमा सधैँभरि जीवनमा नारायण सधैँभरि जीवनमा आइदिनुहोस् न शिवजी पार्वतीको साथमा आइदिनुहोस् न शिवजी पार्वतीको साथमा सधैँभरि जीवनमा शिव सधैँभरि जीवनमा सधैँभरि जीवनमा शिव सधैँभरि जीवनमा यसै गरी जीवनमा शिव यसै गरी जीवनमा सधैँभरि जीवनमा शिव यसै गरी पुराणमा हामी सबको मन मनमा नारायण हामी सबको मन मनमा श्री आनन्द काण्ड भगवान की अलिकति बढी उफ्रिने खालको छ राधाका श्याम दिवाना आउनुहोस् सागरे साधनी सा सरे रे गरे सागरे साधनी सा सागरे साधनी सा सरे गरे सागरे साधनी सा राधा की पायल छन छन बाजे छन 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 राधा की पायल छन छन बाजे छन छन बाजे पायल राधा रानी नाचे छन छन बाजे पायल राधा रानी नाचे
श्याम ने छेड़ा तराना राधा का श्याम दीवाना श्याम ने छेड़ा तराना राधा का श्याम दीवाना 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 श्याम ने छेड़ा तराना राधा का श्याम दीवाना श्याम ने छेड़ा तराना राधा का श्याम दीवाना सादरी ससरे गगरे सागरे सादरी सागरे सादरी ससरे गगरे सागरे सादरी साली राधा जब पायल छनकावे छन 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 राधा जब पायल छनकावे कान्हा छत्र दौड़ो आवे कान्हा छत्र दौड़ो आवे करी न कोई बहाना राधा का श्याम दीवाना करी न कोई बहाना राधा का श्याम दीवाना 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 श्याम ने छेड़ा तराना राधा का श्याम दीवाना श्याम ने छेड़ा तराना राधा का श्याम दीवाना प्रेम से गाओ नाचे बजाओ की उधर नाचो ला हरी भारी धरती हरियो झारियो उपवन छन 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 हरी भारी धरती हरियो झारियो उपवन नाच रह्यो सारो वृंदावन नाच रह्यो सारो वृंदावन कुंज रह्यो बरसाना राधा का श्याम दीवाना कुंज रह्यो बरसाना राधा का श्याम दीवाना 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 मेरे श्याम ने छेड़ा तराना राधा का श्याम दीवाना श्याम ने छेड़ा तराना राधा का श्याम दीवाना श्याम ने छेड़ा तराना राधा का श्याम दीवाना गौरी बरन की राधा प्यारी छन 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 गौरी बरन की राधा प्यारी सावल सूरत कृष्ण मुरारी सावल सूरत कृष्ण मुरारी जीव शंभो परवाना राधा का श्याम दीवाना जीव शंभो परवाना राधा का श्याम दीवाना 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 श्याम ने छेड़ा तराना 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 राधा का श्याम दीवाना राधा जब पायल छनकावे छन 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 राधा जब पायल छनकावे कान्हा छत्र दौड़ो आवे कान्हा छत्र दौड़ो आवे करी न कोई बहाना राधा का श्याम दीवाना करी न कोई बहाना राधा का श्याम दीवाना राधा का श्याम दीवाना राधा का श्याम दीवाना
अखिल कोटि ब्रह्मांड नायक परब्रह्म परमात्मा सर्वेश्वर श्रीमद नारायण प्रभु अर्चा विग्रह श्री शालिग्राम भगवान श्री कृष्ण को प्रत्यक्ष वाङ्मय विग्रह भागवत महापुराण जगद्गुरु श्री भाष्यकार रामाचार्य स्वामीजी महाराज संपूर्ण आचार्यहरू आयोजक संपूर्ण परिवार र हाम्रो भजन मण्डलीका मित्रहरू उपस्थित हुनुभएका टाढाबाट नजिकबाट माताजी पिताजी दाजुभाइ दिदीबहिनी ससाना भाइ बहिनी सबैलाई जय श्रीमन्नारायण। हामी श्रीमद् भागवत महापुराणको आज पहिलो दोस्रो तेस्रो भन्दै छैटौँ दिनमा आइपुग्यो। यहाँलाई लामो भएको लागेको थियो कि के छ मतलब भर्खर 2-3 दिन भयो होला लाग्दै थियो यहाँहरूसँग भेट गरेर भएको रमाइलोले। तर अब 6 दिन भयो, भोलितिर त छुट्टीको दिन हुन आँटिगएछ। अब आज छैटौँ दिनको पनि दोस्रो सप्ताहमा हामी भगवत कृपाद्वारा यहाँ समावेश उपस्थित भएका छौँ। भगवानको कृपा कहिले पनि हामीले भुल्नु नहुने सबैभन्दा मुख्य कुरा। हामीले यो 6-7 दिनको बसाइबाट यहाँहरूले त्यही कुरा अवश्य जान्नुहुनेछ, भुल्नुहुन्न भन्ने मैले बार दोहोऱ्याउने गर्दछु। जय श्री नारायण। सर्वप्रथम त नारदजी जानुहुन्छ कंसकोमा। नारदजी गएर भगवान श्रीकृष्ण र बलराम तेरो मृत्यु हुन् भन्ने कुराहरू जानकारी गराइदिनुहुन्छ। अनि उनीहरूले बैठक गरेर के हो तिनीहरूलाई यहाँ ल्याउनु पर्दछ, एउटा धनु यज्ञ गर्नुपर्दछ, अनि तिनीहरूलाई मार्नु पर्दछ भन्ने यस्तो सल्लाह गरेर भगवानलाई लिनका निमित्त कसलाई पठाउने त रुसुला पठाएका फर्केरै आउँदैन। कति राक्षसहरू पठाएका छन्, बच्चासुर बकासुर ऐठासुर धेनुकासुर होइन, अनि अरू धेरै राक्षसहरू पठाएका फर्केर आएका छैनन्। उता गई अब के गर्ने त भन्दा यो अक्रुजी हुनुहुन्छ भगवानका तर्फको भगवानले प्रेम गर्ने अक्रुजी हुनुहुन्छ। अक्रुर मन्त्री थिए त्यति बेला, उसैलाई पठाउनुपर्छ भनेर सबले सल्लाह गरेर अक्रुजीलाई बोलाउँदछन्। अक्रुजीलाई बोलाएर जाऊ, उहाँ ब्रजमा गएर यशोदा नन्द बाबाका छोरा बलराम र कृष्णलाई तिमीले लिएर आउनुपर्दछ भनेर कंसले हराए। अक्रुजीलाई सही भने तिनीहरूलाई ल्याएर धनु यज्ञ गरेर यहाँ एउटा ठुलो के अरे रङ्गमञ्च बनाएर त्यहाँ तिनीहरूलाई मार्नु पर्दछ भनेपछि अक्रुजीले के भन्नुभयो भने सिद्ध समम कुर्यात् दैवम हि बल साधनम। हजुरको गर्ने कर्तव्य त गर्नुहोस्, तर कसको जित हुन्छ भनेको यो दैवको इच्छा हो। हजुरको जित हुन्छ कि उनीहरूको जित हुन्छ भन्न सकिँदैन, यो दैवको इच्छा हो। ठिकै छ भन्नुभयो। दैवको इच्छा बिना आफ्नो आफूले सोचेको कुरा हुन सक्दैन। यहाँ कंसले भगवानलाई ल्याएर मार्ने इच्छा गरेको थियो। अक्रुजीले पहिले भनिदिनु भयो तपाईँले मार्नुहुन्छ कि उनीहरूले मार्छन्, यो कुरा त भन्न सकिँदैन। ठिकै छ भन्नुभयो। कंसले हप्कायो, यहाँ प्रवचन गर्न बोलाएको होइन, जा भन्नुभयो। अक्रुजी जान लाग्नुहुन्छ ब्रजमा। अब अक्रुजी बडा प्रसन्न हुनुभयो। आज नारदजीले पनि गएर भगवानलाई उतापट्टि सबै सुनाउनु भएको छ। हजुर अब यसरी बसेर हुँदैन, जानुपर्छ, पर्सिको दिनमा गएर कंसलाई मार्नुपर्छ, त्यसका पछाडि अगाडि क्रियाशस्त्रम गर्नुपर्छ इत्यादि कुराहरू सबै गएर भगवानलाई नारदजीले पनि सुनाउनु भएको थियो। भगवानका नारदजीका कुराहरू सुनेर भगवान पनि ती कुराहरू स्मरण गर्दै हुनुहुन्थ्यो। अक्रुजी अब जाने कंसको आदेशलाई पालन गर्नुभयो, जान लाग्नुभयो। अक्रुजी बडा प्रसन्न हुनुहुन्छ। ममैत दुर्लभम मन्ये उत्तम श्लोक दर्शनम। उत्तम श्लोक दर्शन भनेको भगवान। आज मेरो बडा ठुलो भाग्यको दिन रहेछ, मैले भगवानको दर्शन गर्ने अवसर प्राप्त गरेँ। मेरो यो ठुलो भाग्य रहेछ। मैले के यस्तो तपस्या गरेको थिएँ, के मैले गरेको थिएँ र आज मैले भगवानको दर्शन गर्न पाउने भनेर बडा खुसी हुनुभयो। मार्नका लागि लिन पठाएको छ र पनि अक्रुजी बडा प्रसन्न भयो। अब म जान्छु ब्रजमा, आज मेरा सबै अमङ्गलहरू पनि नष्ट भए, म
ममाद्य मङ्गलं नष्टं फलवान चैव मे भव। मेरा सबै अमङ्गलहरू सब नष्ट भए, आज मैले भगवानलाई प्राप्त गर्ने भएँ। कस्तो म आज भाग्य मानिरहेको छु भनेर बडा प्रसन्न हुनुहुन्छ। तर भगवानले मलाई के सोध्नुहुन्छ भनेर फेरि मनमा अलिक तर्क वितर्क हुन्छ अरे क्या। भगवानले मलाई के सोध्नुहुन्छ, अक्रूर आएछ भन्नुहुन्छ कि अथवा कंसको दूत पो आएछ, कंसको मन्त्री आएछ भन्नुहुने हो कि अथवा काका आउनुभएछ भन्नुहुने हो। मलाई अक्रूर आयो भन्नुभयो त कति राम्रो हुन्थ्यो भनेर सम्झिनुहुन्छ। साइनो लगाएको भन्दा पनि राम्रो नामसँग बोलाएको मलाई राम्रो लाग्थ्यो यस्तो भन्दै थियो। मलाई अक्रूर आउनुभयो भनेदेखि आइस भने त कति राम्रो हुन्थ्यो, वा कंसको दूत आइस भन्नुहुने हो कि पक्का पनि भगवान् हुन्छ भन्नुहुन्न, मलाई अक्रूर आउनुभयो भन्नुहुन्छ पक्का पनि भन्नुहुन्छ। आफ्नै मनमा कुरा खानुहुन्छ। ब्रजमा पुग्नुहुन्छ, भगवान् श्रीकृष्ण बलराम गाई ल्याएर कोठामा राख्दै गरेको बेलामा पुग्नुभयो। पहिलेदेखि कुदेर गएर दण्डवत सापेको दण्डवत गर्नुहुन्छ, भगवान्सँग मिल्नुहुन्छ। भगवान् लिएर घरमा जानुहुन्छ, नन्द बाबा यशोदा मैया आएर सब स्वागत सत्कार गर्नुहुन्छ, राम्रो सुन्दर आसन राख्नुहुन्छ। के छ भनेर सबैको खबर सोध्नुहुन्छ। अक्रूरजीले बताइदिनुहुन्छ। यसै गर्दै गर्दै रातभरि रात बित्यो अनि बिहान उज्यालो हुन लाग्यो। उज्यालो भएपछि त्यहाँ रथ उभिएको थियो, गोपीहरू देखे को आएछ सब गोपीहरू भेला भए। अक्रूरजीलाई अक्रूरजी देख्नु सबैले देखे अनि किन आउनुभएको भन्ने कुराहरू बुझे, सब बताउनु भएको थियो। कंसले भगवान् श्रीकृष्ण बलराम लिन पठाएको भन्ने कुराहरू अब बिहान उज्यालो भएपछि यसो त मैया रुदा गरेर जान नदिन खोजिरहनु भएको थियो। कति रुनुभयो रातैभरि सुनेपछि, रोको छ। तर नन्द बाबाले म पनि जान्छु, लिएर आउँछु, अब राजाले बोलाएको जानुपर्छ भन्नुभयो। अनि राजालाई लानका निमित्त विभिन्न भेटीहरू, मखानहरू, दहीहरू तयार गर्नुभयो। अनि लिएर जानका निमित्त गाडामा पुरा तयार गरेको छ। बिहान भएपछि धेरै गोपीहरू भेला हुन्छन्। ओहो हाम्रो कन्हैया, हाम्रो बलरामलाई कहाँ लान दिँदैनौँ भन्छन्। हो गोपीहरूले आलाप विलाप गर्न लागे। एकदम बाटोमा लडीपडी गरेका छन्, नजानु जान पाइँदैन भनेका छन्। भगवान्लाई सोध्छ गोविन्द दामोदर माधवेति भनेर भगवान्को भजन गरेका छन्, कीर्तन गरेका छन्। भगवान्लाई जाने कहिले आछौ छोडेर जाँदैछौ हामीहरूलाई प्यारे मोहन भनेर जाऊ। कहिले आछौ छोडेर जाँदैछौ गोपीहरू जहाँसम्म धुलो उडेको देखिन्छ त्यति पनि सुन हेर्दै त्यसको पछाडि बेहोस भयो। भगवान्को विरहमा वास्तवमा भगवान्ले छोडेपछि सबैलाई दुःख हुन्छ। जब भगवान्देखि विमुख हुन्छ त्यो सबै कुरा छोडे जस्तै हुन्छ। आज भगवान् जानुभयो मथुरातिर, अक्रूरजी लिएर जानुभयो। गोपीहरू भगवान्का विरहमा रहिरहे। यस्तो भगवान्लाई आज लिएर जानुभयो अक्रूरजी। उहाँ पुग्नुहुन्छ, मथुरा सहरमा प्रवेश गर्नुभयो। अनि मथुरा सहरमा प्रवेश गरेपछि अक्रूरजीले मेरा घरतिर जाउँ भन्नुभयो। भगवान्ले म अहिले माओलाई हिँडेको, उहाँ नगइकन आफ्नो कार्य पुरा नगइकन म अन्तर जाँदिनँ, पछि आउँछु भन्नुभयो। अगाडि जानुहुन्छ। अक्रूरजीलाई जाऊ कंसलाई राम र बलराम, कृष्ण र बलराम ल्याएको छ भनेर भन। हामी यसो पहिलोचोटि आएका यो सहर घुम्दै हेर्दै आउँछौँ भनेर सहर घुम्न लाग्नुहुन्छ। भगवान् श्रीकृष्ण बलराम साथमा आफ्ना मित्रहरू पनि छन्। जाँदै अगाडि बढ्नुभयो। त्यहाँका नरनारीहरू सब भगवान् श्रीकृष्ण बलराम आउँदै हुनुहुन्छ भनेको सुनेर लाइन लागेर बसेका छन्। कोही त्यहाँ लाइनमा बाटोमा नडाएर माथि छतमा चढेका छन्, पुष्पहरू लिएका छन्। भगवान्को दर्शन गर्नका निमित्त कति लालाइरहेका छन् भने यो भगवान् कहिले आउनुहुन्छ भनेर। भगवान्को दर्शन गर्नका निमित्त द्वारमा बडा सुन्दर बनाएको छ।
पूर्ण घडाहरू राखेको छ, धूप दीपहरू गरिएको छ, कोही आरती लिएर बसेका छन्। भगवानको स्वागत र विष्ट भएको छ। यसरी जाँदै हुनुहुन्थ्यो भगवान, अगाडि जानुभयो। भगवान त अब गोठालो जहाँ गोठबाट जानुभएको एउटा धोबीले कपडाहरू धुँदै रहेछ। गएर अब के भन्नु, कहिले नआएको ठाउँमा मामाको घरमा आएको सबैलाई मामा भन्नुहुन्थ्यो भगवान। मामा यी कसका कपडा हुन्छ? कंस महाराजको कपडा, मलाई एउटा जोडा मिल्दैन भनेर सोध्नुभयो। त्यो धोबीले भगवानलाई हप्कायो। भगवानले त्यसलाई एक थप्पड दिनुभयो। त्यसको शिर छिरेर परमपद प्राप्त भयो। धोबीको उद्धार गर्नुभयो। तिनी कपडाहरू आफ्ना ग्वालबालहरूलाई पानी दिनुभयो। आफूले पनि लाउनुभयो। लामो लामो कपडा लाएर जाँदै हुनुहुन्थ्यो। मिले पनि नमिले पनि हरिपद जाँदाखेरि केल्दारको घर भेट्नुभयो। केल्दारले आफ्नै हजुरका कपडा लामो लामो भएछ, म सुन्दर बनाइदिन्छु हुन्छ। भगवानले हुन्छ भन्यो, काठ मिल्ने बनाइदिन्छु केल्दार। उसलाई पनि साहित्य मोक्षको वरदान दिनुभयो। अगाडि जानुभयो। अनि अब माला पनि भयो हुन्थ्यो भन्ने इच्छा गर्दै हुन्थ्यो। अलिक पर गएपछि एउटा नारीलाई भेटाउनुभयो, सुदाम नाम गरेको मालाका। अनि ती मालीले पनि खुसी भएर माला आज सुन्दर दिव्य पुरुषहरूलाई मैले माला लगाउन पाएँ, कति म भाग्यमानी भएँ भनेर माला लगाइदिनु भयो। तिनलाई पनि वरदान दिनुहुन्छ मोक्षको। अगाडि बढ्नुहुन्छ। अब तिलक पनि गर्न पाए हुन्थ्यो भने सोच्दै जाँदै हुन्थ्यो भगवान। एकजना हिँड्छौँ कुप्री भएकी, अनुहार पनि चाउरी परेको, सबैले हेला गर्ने, यो कुप्री रहेछ यस्ती भन्ने, यस्तै प्रकारकी युवती हातमा चन्दनको थाली बोकेर आउँदै रहेछन्। उनलाई बडा दुःख लागेको थियो। मलाई सबै नराम्री भनेर हेप्छन्। सुन्दर स्वरूप भए पनि हुन्थ्यो भन्ने उनका मनमा भइरहेको थियो। नराम्रो भएकालाई पनि मान्छेले हेप्छन् कि कसैले। हामी प्रत्येक गाउँतिर पनि देख्थ्यौँ यो फलानु यस्तो फलानु यस्तो भनेर। यो रूपको घमण्ड हुन्छ अरे क्या कसैलाई, रूपको घमण्ड हुन्छ कसैलाई, धनको घमण्ड हुन्छ, कसैलाई जनको घमण्ड हुन्छ। यसलाई मद पनि भन्छन्। धनमद, जनमद, यौवन मद, सबै मद हुन्छ। यी सबै मदलाई एकदम कन्ट्रोल गर्ने अभ्यास गर्नुपर्छ सबैले। यो नि भगवानको कर्तव्य हो। आज कुब्जालाई भेट्नुभयो। कता हिँडेकी तिमी को भनेर भगवानले सोध्नु भएको थियो। सुखदेव महाराज यहाँ राजा परीक्षित महाराजलाई भन्दै सुनाउँदै हुनुहुन्छ कथा। अनि तिनीले भनिन्, म त कंसकी दासी, म यो चन्दन घोटेर लगेर यसो कंसलाई दिने गर्छु। कंसले यसो 2-4 पैसा दिन्छ, त्यसैले मेरो पेट पाल्ने गरेकी छु। मेरो नाम चाहिँ त्रिभक्त्र, 3 ठाउँ माग्ने भएको कारणले मेरो नाम त्रिभक्त्र हो। सबैले मलाई त्यसो भन्छन्। भगवानले विचार गर्नु, यो चन्दन हामीले लाउन मिल्दैन त, किन नमिल्नु? आज म हजुरलाई देख्दाखेरि यो चन्दन लगाइदिउँ जस्तो लागिरहेको छ, म यो हजुरलाई लगाइदिन्छु भने तिनले सट्टसँगले भगवानलाई दिव्य चन्दन लगाइदिन्। भगवान बडा प्रसन्न हुनुभयो। अनि भगवानले अब कुब्जालाई के दिनुहुन्छ? भगवानले विचार गर्नुभयो, यिनले सुन्दर रूप चाहेको छ, सबैले नराम्री भनेकाले गर्दा विचार गर्नुभयो। भगवानले आफ्ना पाउले तल पाउ ट्याक्क टेक्नुभयो। 2टा औँला ओठमा राख्नुभयो। स्वाट्ट तान्नुभएको थियो। तिनी सुन्दरी, दिव्य सुन्दरी, कति राम्री भए, कति राम्री भए। अब भगवानले सुन्दरता बनाइदिनु भयो। अनि अब फेरि भगवानलाई उतै जाउँ भन्छन्। अब जाउँ मसँगै भन्छ। होइन, म अहिले जाँदिनँ, अन्त अब मामा घर हिँडेको भन्नुभयो। पछि आउँला भनेर भगवानले त्यसलाई पनि पछि आउँला भनेर फर्काइदिनु भयो। अब अगाडि बढ्नुहुन्छ भगवान। यस्ता विश्व लीलाहरू गर्दै गर्दै कंसले एउटा ठुलो यज्ञ गरेको थियो। एउटा ठुलो धनु राखेको थियो। त्यो धनु जसैले उचाल्न सक्दैन थिए, शिव धनु। अनि त्यहाँ पूजा गर्न राखेको थियो। त्यो पूजा गर्नुपर्छ भनेर त्यहाँ वरिपरि उसका काँडेहरू राखेका थिए। त्यहाँभित्र प्रवेश गर्न कसैलाई नदिने भनेर। अनि भगवान जानुभयो। एउटा गेट बनाएको थियो। त्योभन्दा अगाडि त्यहाँ कुबलाई पिण्डाम गरेको हात्ती राखेको थियो। त्यो हात्ती रसदार हात्तीको बल भएको हात्ती थियो त्यो। अनि त्यो अघिल्लो दिन चाहिँ गएर त्यो धनु भएको ठाउँ पुग्नु भगवान। सबैले धनुलाई यसो पूजा गर्थे। भगवानले यसो पूजा गर्नुभयो। कस्तो रहेछ भनेर एउटा हात यसो उठाउनु भएको थियो। त्यो हाम्रो लागि हामीले यहाँ यसो उखु भात्दाखेरि फेरि जग्गा उखु भान्छ। त्यस्तै प्रकारले भगवानको निमित्त फेरि पैँचो धनु भाँचेर गयो। तर त्यो धनु भाँचेको आवाज चाहिँ त्रिलोकमा थकमान भएर फलाङ गरेर कंसले पनि थाहा पायो। उहाँ कंसले पनि थाहा पायो। झस्कियो अरे कंस। जब त्यो धनु भाँचिन्छ उसको मृत्यु हुन्छ भने अब डराउनु लाग्यो कंस। अनि
बेलुका भयो, बास बस्नुभयो, सबैजना नन्द बाबाहरू अरू बाल पनि जानुभएको थियो। अनि नन्द बाबाले भन्नु, तिमीले कतै त आज तिमीले मामाका सहरमा उपकृत गऱ्यौ न केही मैले एउटा सिनको पनि भाँचेको छैन, हेर्दै आएँ भन्नुहुन्थ्यो भगवान्ले। धनु भाँचेको छ। अब अगाडि जानु, रातमा भोलिपल्ट हुन्छ। रात्रिमा कंसले अनेक प्रकारका दुष्ट सपनाहरू देख्दछ। आफ्नो शरीरमा तेल लगाएको, गधामाथि चढेको, प्रेतहरू देखेको इत्यादि कुराहरू देख्दछ। डराउन लाग्दैछ, उज्यालो हुन लागेको, बाजाहरू बजाएको छ, रङ्गमञ्च तयार गरेको छ, सब मान्छेहरूलाई राखेको छ वरिपरि। एकतिर स्त्रीहरू बसेका छन्, एकतिर बालक युवाहरू, एकतिर राज परिवारहरू यसरी अलग अलग बसेका छन्। त्यहाँ बडा पहलमानहरू तयार गरेको छ। अनि अगाडि त्यो गेट बनाएको छ, गेटमा कुबेला पिण्डामालेको हात्ती राखेको छ। यहाँ त्यो बलराम र कृष्ण भन्ने आएपछि समातेर पछारेर मार्नु भनेर राखेको छ। भगवान् सबै गइसके बसे, पछाडि भगवान् बलराम भगवान् श्री कृष्ण जानुहुन्छ, गेटमा चट्ट पुग्नुहुन्छ। हात्ती राखेको छ, त्यो माउत छ हात्तीमाथि। अनि भगवान्ले भन्नु, मामा बाटो छोडिदेऊ, हामी अगाडि जान्छौँ। हात्तीले त बाटो छोड्ने होइन, तँले यमलोक पुर्याइदिन्छु भनेर। तँ यमलोक पुर्याइदिने? हात्तीको माउतले भनेपछि हात्ती अगाडि बढाएको थियो। भगवान्ले त्यो हात्तीलाई नै पुच्छरमा समातेर यस्तो छोडिदिएको थियो। 25 धनु पर पुगेछ, 100 हात हुन्छ, 100 हात पर पुगेछ हात्ती। अनि फेरि उठेर आयो। भगवान्ले त्यसको सुनमा सुमाएर घुमाउनु भयो। त्यो घुमाएर खड्ड झुलिरहेको थियो। माउत पनि हात्ती पनि कहाँ समाप्त भयो। हात्ती पनि अगाडि जानुहुन्छ। अगाडि जब रङ्गमञ्चमा प्रवेश गर्नुहुन्छ, ती सब दर्शकहरू बसेका छन्। जतासँगले भगवान् त्यहाँ प्रवेश गरेपछि सब दर्शकहरूले आफ्नो आफ्नो भावना कस्तो थियो त्यस्तै प्रकारले भगवान्लाई देख्दछन् सबैले। एकै प्रकारले कसैले पनि देखेन अरे। मल्लानामसनिर्नम्बरबरः श्रीराम स्मरो मूर्तिमान गोपानं सजनो कपांचिभुजां शास्ता सपित्रो शिशु मृत्युर्भोजपतिर्विराडविदुषां तत्त्वं परं योगिनां विष्णीनां परदेवतेति विदितो रङ्गं गतसाग्रजः। यस्तो प्रकारले जस्तो भावना थियो कि बलिया ती पहलमानहरू जसले खेलेर मार्नका निमित्त बसेका थिए, चाँडो मुष्टि आदि गरेका, तिनीहरूलाई एकदम वज्र जस्तो देखे अरे। भगवान्लाई वज्र जस्तो देखे अरे। हो, त्यस्तो वज्र जस्तो कसरी खेल्ने होला भन्ने जस्तो भयो। अब मानिसहरूले चाहिँ एउटा राजा हो, सामान्य मान्छे चाहिँ राजा हो भन्ने जस्तो देखे अरे। स्त्रीहरूले सबले देखे अरे कामदेव हो, अत्यन्त सुन्दर हो, कामदेव नै रहेछन् भन्ने जस्तो देखे अरे स्त्रीहरूले। अब आफ्ना सज्जनहरूले चाहिँ गोपालहरूले चाहिँ आफ्नो मान्छे रहेछन् भने आफ्नो मान्छे हो, आफ्नो बन्धु हो भने जस्तो देखे। अब राजाहरूले चाहिँ यो संसारको शासक हो, हामीलाई सबलाई शासन गर्नेवाला यही हो भन्ने जस्तो देखे अरे। बालकहरूले चाहिँ आफ्ना माता पिताले चाहिँ साना बालकहरू देखे अरे। हो, यस्ता साना नानीहरू रङ्गमञ्चमा प्रवेश गर्दैछन्, के गर्ने भन्दा सानो बालक देखे अरे। कंसले के देख्यो? साक्षात् मृत्यु देख्यो अरे। ओहो, मेरो मृत्यु नै आएको रहेछ, त्यसरी देख्यो। अब योगीजनहरूले, ज्ञानीजनहरूले के अरे तत्त्व पुरुष उहाँ नै हुँदो रहेछ, परम तत्त्व उहाँ हुँदो रहेछ। हो, साक्षात् परम परमात्मा नै हुनुहुँदो रहेछ भन्ने देखेर योगीहरू ज्ञानीहरूले यस्तो प्रकारले सबले विष्णु वंशकाले हाम्रो देवता हो भन्ने देखे। आफ्नो भावना जस्तो थियो त्यस्तो प्रकारले देखे अरे। अब यो वास्तवमा त्यस्तै देखिन्छ पनि। एउटा गीत भयो भने मलाई त्यस गीतको सम्झना आउँछ क्या। यहाँले गाउनुहुन्छ, सुन्नु भएको होला। के अरे? हो, फुलको आँखा फुले संसार, काँडाको आँखामा काँडै संसार। जस्तो आफूले विचार गर्यो त्यस्तो देखिन्छ। आफ्नो भावना राम्रो छ भने सबै राम्रो, आफू राम्रो छ भने सबै राम्रो, आफ्नो भावना राम्रो छैन भने सबै नराम्रो। त्यस्तो प्रकारले जे आफ्नो इच्छा थियो त्यो अनुसारको देखे अगाडि बढ्नुहुन्छ भगवान्। ओहो, कसैले कुरा गर्न थाले, यो त बलवान छन्, 6 दिनकै दिनमा पुतना भन्ने राक्षसलाई मारेको हो। अनि 7 दिनसम्म एउटा हातले कान्छी उम्लाले उठाएर गोवर्धन पर्वतलाई माथि 7 दिन 7 रात राखेको बलवान छन् भनेर यस्ता कुरा गर्न लागे। अब चाँडो र मौष्टिक अगाडि बढ्दछन् भगवान्सँग बल्ल युद्ध गर्नका निमित्त। उनीहरू भन्छन्, अब हामीसँग तिमीहरूले युद्ध गर्नुपर्छ, मल्ल युद्ध। भगवान्हरू भन्नुहुन्छ, हामी त बालकहरू,
हामी बालकहरू हौँ तिमीले यत्र बलवान छौ बलिया छौ बलिया र बालकहरू कहाँ युद्ध हुन्छ हुँदैन जो युद्ध गर्नुपर्दछ अथवा कुनै पनि खेल खेल्नु पर्दछ भने बराबरको हुनुपर्दछ बराबरको बलियो पनि बराबरको हुनुपर्छ उमेर पनि बराबरको हुनुपर्छ एउटा बलवान एउटा सानो कस्तो अन्याय हुन्छ हुँदैन हामी कसरी खेल्दैनौँ चाँडोहरू के भन्छ हो तिमीहरू बालक हो नबालो न किशोरस्त्वं बलश्च बलिनां वरः तिमीहरू बालक पनि होइन किशोर पनि होइन बलवान हो बलवान अहिले भर्खरै तिमीहरूले कुवालाई पिट्न गरेको नाम गरेको हात्तीलाई मारेर आएको छौ तिमीहरू कहाँ बालक हो यस्तो बलवान हो तिमीहरू भनेर भन्नुहुन्छ भन्दछन् चाँडो मुस्टिकहरू अब भगवान् अब अगाडि बढ्नुहुन्छ चाँडो र मुस्टिक भगवान् श्री कृष्ण बलराम अनि भगवान् अरूले चाहिँ फेरि हेर्नेले के भन्छ यो त अधर्म भयो भन्छ किनभने एउटा सानासँग ठुलाले युद्ध गर्यो भने त्यो अधर्म हो बराबरको हुनुपर्छ जससँग पनि यो त बालकहरूसँग यस्ता बलवानहरू पहलवानहरू यो युद्ध गर्नु भनेको बडा अधर्म हो भन्छन् भगवान् श्री कृष्ण चाँडोसँग मुष्टिकसँग बलराम युद्ध भएको छ कसैले हातले हात परेको छ छातीमा गोडामा यस्तो गर्दै खेल्दै हुनुहुन्थ्यो भगवान्ले त्यो चाँडोलाई सट्टसँगले सुमाउनु भयो र हातमा सुमाएर खनका मार्गमाथि आकाशमा पछाडि पृथ्वीमा गोविन्दाय नमो नमः चन्द्र भगवानको भगवान्ले दानहरूको नष्ट गरिदिनु भयो अनि बलरामले मूर्तिलाई पनि मुक्का हान्नु भएको थियो त्यो पनि समाप्त भयो त्यसका पछाडि अरू कुट सल थोसल आदि गरेका आउँदछन् तिनीहरूलाई पनि भगवान्ले समाप्त गरिदिनुहुन्छ अब कंस आत्तिन लाग्यो के गर्ने बलवान भनेका पहलवानहरूको मृत्यु भएको देखेर यी बाजा साजा सब बन्द गर भन्छ डरा आत्तिन लाग्यो बाजा बजाएको थियो वरिपरि जबलाई जयकार गर्नु लगाएको थियो उसले अब मार्छु यिनीहरूलाई भनेर अब भगवान्ले ती उसका पहलवानहरूलाई नष्ट गरिदिएपछि बाजा साजा बन्द गर डराउनु लाग्यो अब के गर्नु यी वसुदेवका पुत्रहरूलाई यो सहरबाट बाहिर निकाल तुरुन्तै यहाँ नराख आत्तिएर बाहिर निकाल यी गोपीहरूको धन सब हरण गर धनम हरत गोपायनम नन्दम बन्धित दुर्मति गोपीहरूको धन हरण गर यो दुर्मति भएका नन्दलाई पनि बाँधेर राख वसुदेव दुर्मेध अन्यता सत्तमा यो वसुदेव दुर्बुद्धि गरेका वसुदेवलाई पनि मार यो पिता मेरा पिता जो छन् उग्रसेन नाम गरेका उग्रसेन पिता चापी सानुगा परपक्षका यो उतापट्टि लाग्ने उग्रसेन पितालाई पनि राख्नु हुँदैन उनीहरूलाई छिटो समाप्त गर यस्तो प्रकारले आत्तिरहेको थियो माथि अग्ला ठाउँमा मञ्च बनाएको थियो माथि बसेर अरू तल बसेर भगवान् तल हुनुहुन्थ्यो यसो भगवान्ले विचार गर्नुभयो अब यत्रो यहाँ आइपुगेपछि मामाको दर्शन नगरिकन मामालाई प्रश्न नगरी कसरी फर्किने होला भनेर तल भुइँबाट उसले माथि खड्ग लिएको थियो हातमा यति लामो जुल्पी पारेको थियो भगवान् तलबाट भुरुक्क उफ्रिनु भएको माथि गएर झट्टसँगले मामाका कंसका केसमा झ्याप्पसम्म सुमाउनु त्यो खड्ग अघि कहाँ पुगो उछिरेर कंसको मुकुट पनि झारेर पृथ्वीमा गिर्दो भयो जब मुकुट गिर्यो कंस पनि गिर्न लाग्यो यस्तो शब्द आयो अनि कंस भुइँमा पछारियो भगवान्ले विचार गर्नुभयो अब मामालाई मोक्ष दिनैपर्छ त्यहाँमाथि कुद्न लाग्नुभयो पार गयो थियो कंसको प्राणवायु थियो समाप्त भएर जाँदो भयो यस्तो प्रकारले कंसको मृत्यु भयो आकाशबाट देवताहरूले पुष्पवृष्टि गरे जय जयकार भयो डुङ्गुबी आदि गरेका बाजा बज्न लागे गन्धर्वहरूले गाउन लागे अप्सराहरू नाच्न थाले बडा सुन्दर नृत्य भयो देवताहरू प्रसन्न भए जय जयकार भएको छ हामी पनि एउटा भजन गरौँ त्यसका पछाडि श्री आनंद कांद भगवान की कालकुंद भगवान की कृष्ण जी को मुकुट पानी चमकियो बड़ा भालो पानी ढमकियो हे मेरा कन्हैया ना जाओ नहीं बने माँ हे मेरा कन्हैया ना जाओ नहीं बने माँ सुन बंसी बने जो रखा रे माँ सुन बंसी बने जो रखा रे माँ
यशोदा प्यारा पनि कन्हैया राधा जी का प्यारा पनि कन्हैया यशोदा प्यारा पनि कन्हैया राधा जी का प्यारा पनि कन्हैया हे मेरा कन्हैया ना जाओ है बनैमा हे मेरा कन्हैया ना जाओ है बनैमा सुनको बंसी बनाइदिउ रखाइमा सुनको बंसी बनाइदिउ रखाइमा कंसमा का घर न जानु केही खाना दिए पनि नखानु कंसमा का घर न जानु केही खाना दिए पनि नखानु हे मेरा कन्हैया ना जाऊ बनैमा हे मेरा कन्हैया ना जाऊ बनैमा सुनको बंसी बनाइदिउ रखाइमा सुनको बंसी बनाइदिउ रखाइमा कृष्णजीको मुकुट पनि चम्कियो बलरामको माला पनि ढल्कियो कृष्णजीको मुकुट पनि चम्कियो बलरामको माला पनि ढल्कियो हे मेरा कन्हैया ना जाऊ बनैमा हे मेरा कन्हैया ना जाऊ बनैमा सुनको बंसी बनाइदिउ रखाइमा सुनको बंसी बनाइदिउ रखाइमा सुनको बंसी बनाइदिउ रखाइमा सुनको बंसी बनाइदिउ रखाइमा बाल मुकुंद भगवान की भगवान श्री कृष्णलाई पनि देखे बडा सुन्दर दिव्य पुरुष देखेका छन् हेर्दा हेर्दै जस्तो प्रकारले भगवान श्री कृष्णको कमसेका कारागारमा अवतार भएका बेलामा त्यहाँका सेनाहरू सब मोह भएर निधाएका थिए द्वारपालहरू त्यस्तै प्रकारका थिए जति पनि रुक्मिणी मानेका साथ लगाएका सेनाहरू ती सखीहरू आनन्दमा मग्न भए त्यही समय भगवानले स्वार्थसँगले रुक्मिणी मानेलाई उठाउनु भयो रथमा लिएर चल्नुहुन्छ लिएर जानुहुन्छ अनि केही क्षणमा तिनीहरूले थाहा पाउँछन् फेरि भगवानको लीला त हो भगवान जस्तो चितान त्यस्तै हो भगवान लीला त्यस्तो हेर्छन् रुक्मिणी महारानीको रक्षा गर्न वरिपरि बसेका खै रुक्मिणी भनेर हेर्दा रुक्मिणी महारानी हुनुहुन्न एकजनाले भन्यो एउटा सुन्दर पुरुष यहाँ आएको थियो त्यसैले लगेको होला अर्काले भन्यो लगेको होला लगेको छ अर्काले भन्यो भने किन लागेको होला नभनेको भन्दाखेरि तिमीले पनि देख्यो होला भने मैले पनि के भन्नु त्यो पनि हेरिरहेको थियौ उसले पनि हेरिरहेको थियो ल हो ल अनि भन्दैन सबैलाई हल्ला गरे अब उतापट्टि भगवानले रुक्मिणी माला लिएर द्वारकामा जानुहुन्छ लिएर आउनुहुन्छ द्वारकामा बडा ठुलो स्वागत हुन्छ सबले भेडा अगाडि घरका अगाडि दिव्य घडाहरू राखेका छन् सजाएको छ धूप बाती गरेको छ स्वागतको निमित्त आरतीहरू पारेको छ अनि लिएर जानुहुन्छ द्वारकामा अनि एउटा दिव्य साई जुराएर दिव्य शुभ बेलामा शुभ लग्नमा सबजना मिलेर भगवानको विदा हुनेछ तयारी भइरहेको छ अब भगवान लिएर जाँदै हुनुहुन्छ बाजामा द्वारकामा पुग्न आँट्नु भएको छ हाम्रो भजन मण्डलीले अब विवाहको प्रसङ्गलाई भजन गाएर सबैलाई मिलाउनु हुन्छ पहिले रुक्मिणी महारानी भगवानको यहाँ स्वयं बराली हुनेछ अनि भगवानको अर्चना हुनेछ त्यसै पछाडि हाम्रो विवाह महोत्सव अगाडि Krishna Govinda Narayan
बिहाको रमझममा रम्नेछौँ नाच्नेछौँ कोही गाइरहेका छन् कोही नाचिरहेका छन् कृष्णको बिहा महोत्सवमा यो भजन मुझे श्याम सुंदर की दुल्हन बना दो मुझे श्याम सुंदर की दुल्हन बना दो आओ मेरे सखियों मुझे मेहंदी लगा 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 दो मेहंदी लगा दो मुझे ऐसी सजा दो मेहंदी लगा दो मुझे ऐसी सजा दो मुझे श्याम सुंदर की दुल्हन बना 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 दो आओ मेरे सखियों मुझे मेहंदी लगा दो आओ मेरे सखियों मुझे मेहंदी लगा दो मेहंदी लगा दो मुझे ऐसी सजा दो मेहंदी लगा दो मुझे ऐसी सजा दो मुझे श्याम सुंदर की दुल्हन बना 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 दो सत्संग में मेरी बातें चलाई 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 सद्गुरु ने मेरी सजाई सद्गुरु ने मेरी चुनरी सजाई सद्गुरु ने मेरी किन्नी सजाई सद्गुरु ने मेरी किन्नी सजाई उनको बुला के हाथ लेवा तो करा दो उनको बुला के हाथ लेवा तो करा दो मुझे श्याम सुंदर की दुल्हन बना दो मुझे श्याम सुंदर की दुल्हन बना दो आओ मेरे सखियों मुझे मेहंदी लगा दो आओ मेरे सखियों मुझे मेहंदी लगा दो मेहंदी लगा दो मुझे ऐसी सजा दो मेहंदी लगा दो मुझे ऐसी सजा दो मुझे श्याम सुंदर की दुल्हन बना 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 दो ऐसी कौन चूड़िया जो कब हो न टूटे ऐसी कौन चूड़िया जो कब हो न टूटे ऐसे कौन चूड़िया जो कब हो न टूटे
दो, अटल सुहाग की बिंदिया सजा दो, अटल सुहाग की बिंदिया सजा दो, मुझे श्याम सुंदर के दुल्हन बना दो, मुझे श्याम सुंदर के दुल्हन बना दो। आओ मेरे सखियों मुझे मेहंदी लगा दो, आओ मेरे सखियों मुझे मेहंदी लगा दो, मेहंदी लगा दो मुझे ऐसे सजा दो, मेहंदी लगा दो मुझे ऐसे सजा दो, मुझे श्याम सुंदर की दुल्हन बना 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 दो। भित्र जति हुनुहुन्छ भित्र आउने बाल मुकुंद भगवान की। ताक दिना दिन ताक दिना दिन बाजे बाजा, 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 नाचे कन्हैया आवे मजा, नाचे कन्हैया आवे मजा, नाचे कन्हैया आवे मजा, नाचे कन्हैया आवे मजा। बाजे बाजा, तक दिना दिन बाजे बाजा, नाचे कन्हैया आवे मजा, नाचे कन्हैया आवे मजा, नाचे कन्हैया आवे मजा, नाचे कन्हैया आवे मजा, नाचे कन्हैया आवे मजा। माथे पे तेरे कैसे घुंघराले, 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 माला विराजे पुष्पन की गाले, माला विराजे पुष्पन की गाले, बाजे बाजा, नाचे कन्हैया आवे मजा, नाचे कन्हैया आवे मजा, नाचे कन्हैया आवे मजा, नाचे कन्हैया आवे मजा, नाचे कन्हैया आवे मजा। नाचे रे ग्वाल ग्वाल संग गोपिया, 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 कहती है सखियाँ आ जाओ कन्हैया, कहती है सखियाँ आओ कन्हैया, छन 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 बाजे पायलिया, छन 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 बाजे पायलिया, नाचे कन्हैया आवे मजा, नाचे कन्हैया आवे मजा, ताक दिना दिन बाजे बाजा, ताक दिना दिन बाजे बाजा, नाचे कन्हैया आवे मजा, नाचे कन्हैया आवे मजा, नाचे कन्हैया आवे मजा, नाचे कन्हैया आवे मजा, नाचे कन्हैया आवे मजा।
बाजे बजा बाजे बजा नाचे कन्हैया आवे मजा नाचे कन्हैया आवे मजा नाचे कन्हैया नाचे रहा नाचे कन्हैया आवे मजा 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 नाचे कन्हैया आवे मजा। वृंदावन बिहारी लाल की इस परिवार का समस्त सदस्य जीवहरू कलाकार मित्रहरू र यहाँ उपस्थित हुनुहुने समस्त भक्त भागवत माता पिता दाजुभाइ दिदीबहिनी भगवानको अत्यन्त कृपा तपाईँ हामीमा बसेकै बेला यसरी वर्षा हुँदा हुँदै आज 6औं दिन भयो
भोलि हाम्रो पूर्णाहुति हुँदैछ। छैठौँ दिनका महात्म्यहरू हामी श्रवण गर्छौँ। हिजो हामीले श्रवण गरेका थियौँ अविनाशी गोकर्ण अथवा भागवतको प्रसाद, भगवानको प्रसाद, सन्यासीले दिएको प्रसाद, त्यसबाट आत्मदेवको मुक्ति हुन्छ, मोक्ष हुन्छ। धुन्धुकारी घरकै बस्छ, गोकर्णजी तीर्थयात्रामा जानुहुन्छ। अब यो आफ्ना पिता आत्मदेव ब्राह्मण वनमा गइसकेपछि धुन्धुकारीले मातासँग जान्छ, धुन्धुलीसँग जान्छ धुन्धुकारी र सम्पत्ति निकाल, यदि सम्पत्ति निकालिदिनुहोस् भने म तँलाई लात हान्छु भन्छ। यस्ता वचनहरू सुनेर माता उदास भएर गएर कुवामा फाल हानेर माताको पनि मृत्यु हुन्छ। यतापट्टि धुन्धुकारी अब स्वतन्त्र हुन्छ, सम्पूर्ण आफ्नो आत्मा हुन्छ। 5 वेश्याहरूलाई राखेको छ, धेरैतिरबाट चोरी गरेर सम्पत्ति ल्याउँछ। यस्तो हुँदाहुँदै एक दिन स्त्रीहरूले विचार गर्छन्, 5 जना छन्, विचार गर्छन् कि कुनै दिन यसरी चोरी गर्दै ल्याउँछन्, चोरी गर्दै ल्याउँछन्, सम्पत्ति त धेरै बनाइसके, तर कुनै दिन पक्राउ खाइयो भनेदेखि के हुन्छ? यो धुन्धुकारीले गर्दा हामीले पनि पक्राउ खान्छौँ, त्योभन्दा राम्रो त के गरौँ भनेदेखि हामी धुन्धुकारीलाई नै सिद्धाइदिउँ भनेर एक अर्कामा गफ गर्छ, कुरा मिलाउँछ। हिजो भनेको थियो, अस्ति भनेको थियो कलियुग कहाँ बस्छ? कलियुग बस्छ द्युतम पानम स्त्रिया सुना, यहाँ व्यभिचारमा कलियुग बस्छ। यहाँ व्यभिचार आउँछ, योभन्दा राम्रो हामी नै मारिदिउँ भनेर। अनि कसैले छरछिमेकीले सुन्यो भने चाहिँ के गर्ने? छरछिमेकीले थाहा पायो भने, सोधे भने के गर्ने भन्दाखेरि टाढा गएका छन्, सम्पत्ति लिन गएका छन्, धेरै पछि आउँछन्, विदेशतिर गएका छन् भनिदिउँला। अनि यो सम्पत्ति लिएर हामी यहाँबाट जाउँला, अथवा नगए पनि हुन्छ, यी बसे पनि हुन्छ, सम्पत्ति भरपुर छ, कहीँ जानु परे पनि सम्पत्ति लिएर जाउँला, बस्नु परे पनि बसौँला, तर यसलाई चाहिँ सिधाइदिउँ भनेर त्यस्तो सल्लाह गर्छन्। धुन्धुकारी गलेर आउँछ, कहीँ जान्छ, स्वयंकै कर्ममा जान्छ, गलेर आउँछ, धेरै सम्पत्ति लिएर आएको हुन्छ। एक दिन रात्रिमा मजाले उसले प्रसादीहरूले खानापिना गर्छ, खानपिन गरिसकेपछि गलेको हुन्छ, धुन्धुकारी सुत्छ। सुतेपछि रात्रिमा अहिलेको सल्लाहअनुसार यी 5 जना स्त्रीहरूले धुन्धुकारीलाई पास भनेको डोरीले गलामा बाँधेर झुन्ड्याइदिन्छन्। अब त्यो झुन्ड्याउने बित्तिकै मर्दैन, निद्रामा ल्याएको हुन्छ, मिलाएको व्यक्ति ल्याएको हुन्छ, छटपटिन थाल्छ, झुन्ड्याउने बित्तिकै मर्दैन। अनि त्यो छटपट देखेर चाहिँ उनीहरू डराउँछन्, छरछिमेकीले थाहा पाउँछन्, अरूले थाहा पाउँछन् भनेर उनीहरूले एकछिन त मर्छ कि भनेर विचार गर्छन्, मृत्यु हुँदैन। अनि एउटा बल्दै गरेको जो अगुल्टो हुन्छ, त्यो बल्दै गरेको अगुल्टो ल्याएर मुखमा जबरजस्ती दिन्छन्, बहुत कष्टले धुन्धुकारीको मृत्यु हुन्छ। हामीले कथा सुनेको छ, हामी संक्षिप्तमा सुन्दैछौँ। किन भन्दा हाम्रो बाहिर आज लाखबत्ती जलाउन पनि जानु छ, पानी आउँछ कि जस्तो छ त्यसलाई पनि हेरेर मृत्यु हुन्छ धुन्धुकारीको। सम्पत्ति लिएर यिनीहरू भाग्छन्, यिनीहरू हिँड्छन्। गोकर्णले सुन्नुहुन्छ धुन्धुकारीको मृत्यु भयो भने जुन जुन तीर्थहरूमा गोकर्णजी जानुहुन्छ, ती तीर्थहरूमा गएर धुन्धुकारीका लागि पिण्डदान गरिदिनुहुन्छ। यतापट्टि चाहिँ धुन्धुकारी अब त्यसरी अपगति भएको हुनाले, जबरजस्ती कसैले मारेको हुनाले, झुन्डाएर मारेको हुनाले, अगुल्टो लगाएको हुनाले उसले गति पाउँदैन। गति नपाएपछि यो प्रेत हुन्छ, महान प्रेत भएर चाहिँ संसारमा घुमिरहन्छ, यो हावा जस्तो भएर घुमिरहन्छ। गोकर्णजीले विचार गर्नुहुन्छ, पिण्डदान गरिसकेको छु, सबै भाइका लागि पनि मैले गरेँ भनेर एक दिन आफ्नो जन्मभूमिलाई सम्झेर गोकर्णजी जानुहुन्छ। आफ्नो जन्मभूमिमा जानु पर्यो भने जन्मभूमि सबैभन्दा श्रेष्ठ हुन्छ। भक्तवत्सल भगवान की जन्मभूमि सबैभन्दा श्रेष्ठ हुन्छ। महात्मा गान्धी भन्नुहुन्थ्यो कि जीवनमा कुनै त्यस्तो आपत्ति आइलाग्यो कहिले भनेदेखि जन्मभूमिको माटोलाई उठाएर निधारमा लगाउनु भन्नु। गोकर्णजीले पनि विचार गर्नुहुन्छ, जन्मभूमिमा गएर राजेशमा बस्नु पर्यो भनेर आफ्ना घरमा जानुहुन्छ, जहाँ पैदा हुनुभएको थियो त्यस घरमा। जाँदाखेरि कोही छैन, धुन्धुकारी त गइहाल्यो, सबै सुनेको छ। त्यसैले बाहिरपट्टि सुत्नुहुन्छ, घरको यसो बाहिरपट्टि सिक्कामा शयन गर्नुहुन्छ गोकर्णजी। त्यति बेला रात्रिमा सुत्नु भएको छैन, मिलाउनु भएको छैन।
अलिअलि झर्काउनु मात्रै भएको छ। यो सपनाको कुरो होइन, विपनाको कुरो। सपना हो भनेदेखि आजै रहेर पूर्ण हो, विपना हो भनेदेखि नभ्याउँछु यस बाटोमा। भगवान्लाई सपनामा देख्यो भने चाहिँ यसो भन्नुपर्छ, सपना हो भनेदेखि विपना हो भनेदेखि आजै रहेर पूर्ण हो, सपना हो भनेदेखि नभ्याउँछु यस बाटोमा। तर यहाँ चाहिँ भगवान् देखिनु हुँदै छैन, यस्तो धुन्धुकारी देखिन खोज्दैछ। नसुतिकन अलिअलि सुतेर ननिदाइकन सुतेका मात्रै बेला ढल्केका मात्रै बेला प्रत्यक्ष भएर एउटा त्यस्तो खालको आउँछ नि, सिधै दर्शयामास महारौद्रतरम पोको शक्ति भिडेस। कोही बेला भिडो भएर आउँछ, एउटा भिडो उताबाट कुदेर आउँछ। गोकर्णजीले देख्नुहुन्छ, डराउनुहुन्न। किन डराउनुहुन्न? विदुषाम किमपेक्षितम, ज्ञानी हुनुहुन्छ, अत्यन्त विद्वान हुनुहुन्छ, डराउनु पर्ने कुनै आवश्यक देख्नुहुन्न। शक्ति मेषः, एउटा भेडो भएर आउँछ, भेडो जस्तो आउँछ कुदेर, अनि त्यो भेडो हराउँछ। अनि हात्ती जस्तो आउँछ कुदेर, त्यो हात्ती पनि हराउँछ। अनि एउटा रागो जस्तो आउँछ, त्यो पनि हराउँछ। सकृत इन्द्र, कोही चाहिँ इन्द्र जस्तो भएर आउँछ, कहिले त्यो पनि हराउँछ। आगो जस्तो भएर आउँछ, त्यो पनि हराउँछ। पुनश्च पुरुषो भवत्, फेरि त्यस्तो त्यो उग्र पुरुष भएर आउँछ। त्यस्तो देखिरहनुहुन्छ, आँखा हेरिरहनु भएको छ। वैपरीत्यम, यस्तो देखेर धैर्य धारण गर्नुहुन्छ, धैर्य धारण गर्नुहुन्छ। अनि दुर्गतिका, कोही दुर्गति परेको व्यक्ति मेरो अगाडि आएछ भन्ने सम्झिनुहुन्छ। अनि सोध्नुहुन्छ, यस्तो उग्र कसरी आयो, प्राप्त भयो, रात्रिमा यसरी कसरी आउँदैछौ, को तिमी, प्रेत हौ, पिशाच हौ, राक्षस हौ, को हो भनेर गोकर्णजीले सोध्नुहुन्छ। उसले आफ्नो वृत्तान्त बताउँछ। असत्य वचन, पहिलो वृत्तान्त बताउन सक्दैन, बोल्न सक्दैन। अधिक धेरै पाप गरेको, पाप भएको छ जीवनमा भने प्रेत भएपछि पनि बोल्न गाह्रो हुन्छ। बहुत धेरै बोल्ने कोसिस गर्छ, बोली आउँदैन। अनि गोकर्णजीले शङ्खमा पानी लगाउनुहुन्छ। शङ्ख ज्ञानको प्रतीक हुन्छ, वेदको प्रतीक हुन्छ। पानी लगाएर त्यसलाई छ्यापिदिनुहुन्छ। जब जल छ्यापिदिनुहुन्छ गोकर्णजीले, अनि उसले बोल्न सक्छ, बोल्छ। अहम भ्राता प्रदीयोस्मि धुन्धुकारीति नामत। जीवनमा जब अपराध हुन्छ, पाप गरिन्छ, पाप गरेर प्रायश्चित्त के हुन्छ प्राप्त भन्दा मनबाट पछुतो हुनु सबैभन्दा ठुलो प्रायश्चित्त हो। प्रायश्चित्त गरिन्छ। जस्तै अब कर्मकाण्ड गरिन्छ, प्रायश्चित्त गर्दाखेरि सुन दान गरिन्छ, गाई दान गरिन्छ, चाँदी दान गरिन्छ, विभिन्न दान दक्षिणा त गरिन्छ। तर त्यसलाई के भनिन्छ, त्यो प्रतीक हुन्छ। तर सबैभन्दा ठुलो प्रायश्चित्त के हुन्छ भने मनबाट पछुतो, मैले यो गल्ती गरेँ भनेर पछुतो भयो भने यो प्रायश्चित्त हुन्छ। अहम भ्राता त्वदीयोस्मि धुन्धुकारीति नामत। म तपाईँको भाइ हुँ भन्छ धुन्धुकारीले। सकिए, अब यसले भन्दैछ पछुतो हुँदैछ यसलाई, म अर्काका दोषले गर्दा मृत्यु भएको होइन, म अर्काका दोषले गर्दाखेरि यो अवस्थालाई प्राप्त गरेको होइन। सकिएन यो दोष थिएन भनेको आफ्नै दोषले गर्दाखेरि। ब्रह्मत्व, मेरो ब्रह्मत्व नाश भयो। मैले कर्म त कति हो, कति गरेँ, त्यसको कुनै सङ्ख्या नै छैन। लोकानाम हिंसा कर्म, संसारमा हिंसा गर्दै हिँड्थेँ, त्यो हजुरलाई पनि थाहा छ। त्यस कारणले गर्दा म प्रेत भएँ भन्छ यसले। बाता हारेन, मैले केही खान पाउँदिनँ। हामी श्राद्ध गर्छौँ नि, श्राद्ध गर्दाखेरि जनै पनि अर्कापट्टि लगाएर भनेको अपसभ्य भएर जुन तल निचोड्छौँ, थालमै दिँदा पनि हुन्थ्यो नि। थालमा तर्पण गरिरहेको हुन्छ, यसरी तर्पण गर्दा गर्दै त्यो अलिकति एउटा वस्त्र निचोड्छु, अपसभ्य भएर। यो वस्त्र किन निचोड्नु परेको भन्दा थालमा दिएको त्यसले लिन सक्दैन, जो त्यस्तो अवस्थामा छ, धुन्धुकारी जस्तो अवस्थामा छ। त्यसलाई थालमा मजाले सम्मान गरेर दिए पनि त्यसले लिन सक्दैन, त्यसका मुखमा आउँदैन। त्यस कारणले गर्दाखेरि त्यसलाई त्यो निचोरेर बाहिर दिनु परेको। यहाँ यसले त्यही भन्दैछ, बाता हारेन जीवामी भनेको म हावा खाएर बाँच्दैछु यतिखेर। अनि फेरि त्यो हावा पनि मलाई भनेको बेला लाग्दैन, दैवाली कति बेला लाग्छ, लागेका बेलामा हावा लिन्छु। त्यसैलाई म
लिएर बस्दैछु। गोकर्णले भन्छन् होइन, तिम्रा लागि त मैले त्यत्रो धेरै श्राद्ध गरेको छु। जुन जुन तीर्थमा गएँ त्यहाँ गएर मैले पिण्डदान गरेँ। गोकर्णले त्यसो भनेपछि प्रेतले भन्दैछ मेरो लागि 1000 श्राद्ध गरे पनि मेरो मुक्ति हुनेवाला छैन, अरू नै उपाय सोच्नुहोस् भन्छ। अब के उपाय सोच्ने? र पनि म विचार गर्छु, तिमी अबर परेका रहेछौ, म विचार चाहिँ गर्छु, तिमी अहिले आफ्नो ठाउँमा जाऊ भनेपछि त्यो जान्छ। धुन्धुकारी आफ्नो ठाउँमा जान्छ। गोकर्ण रातभरि चिन्तन गर्नुहुन्छ। भोलि बिहान गएर सबै विद्वानहरूलाई सोध्नुहुन्छ। कसैले पनि छर छिमेकीमा भएका विद्वानहरूले निर्णय दिन सक्दैनन्। आफ्नो कर्म सम्हाल्छ ब्राह्मण भने के गर्न सक्दैन र भने जस्तै नि। गोकर्णजीले के गर्नुहुन्छ भने गायत्री मन्त्रको जप गर्नुहुन्छ। त्यो गायत्री मन्त्रको जप गर्दा गर्दै सूर्यलाई आह्वान गर्नुहुन्छ। सूर्यलाई चाहिँ लक्ष्य बनाएर गायत्री मन्त्रको जप गर्नुहुन्छ। सूर्यको जुन वेग हो त्यो वेग बन्द हुन्छ। हिँड्दै गरेको वेग सूर्य रोकिनुहुन्छ। रोकेर के भयो भनेर के गर्नु पर्यो मैले भनेर सूर्यदेवले भन्नुहुन्छ। आफ्नो वृत्तान्त बताउनुहुन्छ गोकर्णजीले कि यस्तो यस्तो भएको छ। यस्तो खालको प्रेतको उद्धार कसरी हुन्छ भन्दा श्रीमद् भागवतान मुक्ति भन्छ। श्रीमद् भागवत श्रवण गराइदियो मुक्ति हुन्छन् भनेर सूर्य आफ्नो बाटो लाग्छन्। यति भइसकेपछि गोकर्णले निश्चय गरेर श्रीमद् भागवतको कथा हुन्छ। अब त्यहाँनिर अब त्यो प्रेत चिकाएर बस्ने थाहा पाउँछ भागवत हुँदैछ मेरा लागि, मेरो उद्धारका लागि भनेर। प्रेत त्यहाँ आएर बस्छ। वंशगन्धी भनेको एउटा बाँसभित्र पसिदिन्छ। बाँसभित्र किन पस्छ? आँखाको भएको दुईपट्टि नै आँखा भएको बाँसका बिचमा गएर बस्छ। किनभने त्यो हावा छ। गरुड पुराणले पनि यस्तै वर्णन गर्छन्। हावा हुन्छ एउटा। गरुड पुराणले कसरी वर्णन गर्छन् भनेदेखि नरकको बास हुन्छ। नरक पछाडि त्यो यसरी यहाँबाट जाँदै जाँदै गर्दाखेरि गरुड पुराणको वर्णन कस्तो हुन्छ भने एउटा जुन 10 दिन दिएकोसम्म दिएका पिण्ड हुन्छन् त्यो पिण्डद्वारा शरीर बनेको हुन्छ। 1 हात बराबरको शरीर हुन्छ। त्यो शरीर पनि 1 वर्षसम्म मात्रै रहन्छ। जब वर्ष दिन पुरा हुन्छ, वर्ष दिन पुरा भइसकेपछि त्यो शरीर छुट्छ। त्यो शरीर छुटेपछि एउटा हावा जस्तो हुन्छ अरे। अङ्गुठा मात्र यो अङ्गुठा बराबरको हुन्छ त्यो जीव। त्यो चाहिँ एक ठाउँमा बस्न सक्दैन, यसरी हावा जस्तो हुन्छ। हामीले यो कसरी थाहा हुन्छ भनेदेखि नि हामीले धामिकामा जान्छौँ नि। धामिकामा त्यो धामीहरू काम छन्। कामेका बेला उनीहरू त काम हुन् कि नकाम हुन्, उनीहरू नकामे पनि त्यो अगाडि यसरी सेउली राखेको हुन्छ। त्यो सेउली चाहिँ काम छ। यस्तो मतलब के हो भन्दाखेरि त्यो हावा हुन्छ नि त, एकै ठाउँ बस्न सक्दैन भनेको यसरी कामिरहन्छ। थरथरी कामिरहन्छ। यसरी नै कामिरहन्छ। अब एक ठाउँमा बसेर भागवत सुन्न सक्दैन, थरथर कामिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि दुईपट्टि आँखा भएको बाँसभित्र पसेपछि त त्यो हलचल गर्न पाएन। त्यसो हुँदा धुन्धुकारी त्यहीँभित्र पसिदिन्छ। स्पष्ट शब्दमा गोकर्णजीले कथा सुनाउनुहुन्छ। 7 दिन 1 दिनको कथा हुन्छ। पहिलो दिनको कथा हुँदा एउटा आँखो फुट्छ, त्यो बाँसको आँखो फुट्छ। दोस्रो दिनको कथा हुँदा ठुलो आवाज आएर फुट्छ। तेस्रो दिनको हुँदा तेस्रो, यस्तो हुँदै हुँदै जब 7 दिनको हुन्छ, 7 दिनको भइसकेपछि त्यो पुरै फुटेर धुन्धुकारीले दिव्य रूप लिन्छ। भगवानको जस्तो रूप लिन्छ। पीताम्बर दिव्य स्वरूप लिएर आउँछ। अनि गोकर्णजीलाई प्रणाम गर्छ। गुरु बिना ज्ञान कहिले हुँदैन, माया जालको यो दुःख छोड्दैन। गुरु बिना ज्ञान कहिले हुँदैन, माया जालको यो दुःख छोड्दैन। गुरु बिना ज्ञान कहिले हुँदैन, माया जालको यो दुःख छोड्दैन। गुरु बिना ज्ञान कहिले पशुपतिमा 4 ढोका चाँदीका, कृष्णजीलाई मन पर्ने राधिका। कृष्णजीलाई मन पर्ने
खोज्छ मुक्ति हुन मायालाई खोज्न आत्मा खोज्छ मुक्ति हुन मायालाई खोज्न ज्ञान बिना पाइँदैन परमात्मा देख्न ज्ञान बिना पाइँदैन परमात्मा देख्न गुरु बिना ज्ञान कहिले हुँदैन मायाको यो दुःख छुट्दैन गुरु बिना ज्ञान कहिले हुँदैन मायाको यो दुःख छुट्दैन भोलि भन्दा भन्दै आयु सबै जान्छ भोलि भोलि भन्दा भन्दै आयु सबै जान्छ हक्क ज्ञान नपाएर मायाले नै जान्छ हक्क ज्ञान नपाएर मायाले नै जान्छ इच्छापूर्ति गर्दा गर्दै आइपुग्छ काल इच्छापूर्ति गर्दा गर्दै आइपुग्छ काल सद्गुरुका शरण परि मन्त्र सुनिहाल सद्गुरुका शरण परि मन्त्र सुनिहाल गुरु बिना ज्ञान कहिले हुँदैन मायाको यो दुःख छुट्दैन गुरु बिना ज्ञान कहिले हुँदैन मायाको यो दुःख छुट्दैन सबै शास्त्र निचोरेर सुनाइदिन्छन् सारा सबै शास्त्र निचोरेर सुनाइदिन्छन् सारा भगवानको मन्त्र सुने बल्ल हुन्छ पार भगवानको मन्त्र सुने बल्ल हुन्छ पार सारवेदको सार तत्त्व मूल मन्त्र त्यही हो भारतको सार मन्त्र मूल मन्त्र ए हो वैकुण्ठमा जाने बाटो सम्झ अब यही हो वैकुण्ठमा जाने बाटो सम्झ अब यही हो गुरु बिना ज्ञान कहिले हुँदैन मायाको यो दुःख छुट्दैन गुरु बिना ज्ञान कहिले हुँदैन मायाको यो दुःख छुट्दैन यो दुःख छुट्दैन हो मायाको यो दुःख छुट्दैन देव भगवान की जय सुगारीले भन्दैछ अब दिव्य रूप धारण गरेर गोकर्णसँग हजुर मेरो भाइ हुनुहुन्थ्यो अब भाइ हुनुहुन्न हजुर हजुर मेरो सद्गुरु हुनुहुन्छ हजुरका कृपाले गर्दाखेरि म प्रेतको कष्टबाट मुक्त भएँ अब म जाँदैछु भनेर विमानद्वारा जान्छ सबै कथा सुन्न बसेका हुन्छन् तर विमानद्वारा धुन्धुकारी मात्रै जान्छ हरि भगवानका सेवकहरू दासहरू आएर विमानमा राखेर धुन्धुकारीलाई लगेको देखेर गोकर्णजीले प्रश्न सोध्नुहुन्छ हरिदासहरूसँग हरि भगवानका पार्षदहरूसँग सोध्नुहुन्छ हे भगवान सबैले यहाँ बसेर कथा सुनेको 7 दिन तर धुन्धुकारी मात्रै किन वैकुण्ठ धाम जान्छ भने भन्दै हुनुहुन्छ हरिदासहरू भन्दै हुनुहुन्छ श्रवणस्य विवेदेन फलवेदोक्त संस्थिता श्रवणं तु कृतं सर्वैर्न तथा मननं कृतं श्रवणको भेद हुन्छ श्रवणमा भनेको मनन गरो यो धुन्धुकारीले बाँसभित्र बसेर उपवास गरेर 7 दिन यसले मनन पनि गर्यो तर अरूले चाहिँ गफ गरिरहे गफ सुनिरहे यताउति हिँडिरहे त्यसो त कथामा मन भएन त्यस कारणले दिनु गएनन् सप्ताह मननादिदादेन चिरञ्जीवितं अदृढं च तं ज्ञानं धीर भएन भने ज्ञान नाश हुन्छ धीर भएन भने ज्ञान नाश हुन्छ जतिसुकै पढेको होस् जतिसुकै ज्ञानी होस् रिस उठेका बेलामा के हुन्छ आफूले पढेका किताबहरू सबै लाइब्रेरीमा रहन्छन्
छोरा हामी डम्मा डम्मा आउनुहोस् एउटा अन्तिम भजन यहाँ सबैको लागि। डमा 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 डमरू बजो मेरो भोले बाबा डमा डमा डमरू बजो मेरो भोले बाबा को भोले बाबा को मेरो भोले बाबा को भोले बाबा को मेरो भोले बाबा को डमा डमा डमरू बजो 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 मेरो भोले बाबा को तेरा बिंदु आखिरा बात तेरा बिंदु आखिरा बात तेरा बिंदु आखिरा बात तेरा बिंदु आखिरा बात संवर कराओ तो गलत बात शिव शंकर भगवान की आनंद की भगवान की भगवान की माया की
उद्धार कार्य की जय श्री राम। बोलो हर हर महादेव। आइदिनुहोस् न कृष्णजी राधाजीको साथमा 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 सधैँभरि जीवनमा कृष्ण सधैँभरि जीवनमा सधैँभरि जीवनमा कृष्ण सधैँभरि जीवनमा यसै गरी जीवनमा कृष्ण यसै गरी जीवनमा सधैँभरि जीवनमा कृष्ण सधैँभरि